जय मसीह। आज 3 जुलाई 2022 तदनुसार 19 असार 2079 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ पूर्ण रूपमा बन्द। आज हामी परमेश्वरको वचन प्रस्थान 20:8-11 पाठ गर्नेछौ। सबा दिन पवित्र मान्नु पर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर 7 चाहिँ दिन परम प्रभु तिमीहरूका परमेश्वरको निम्ति सबा दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमाडा कमारीले, न गाईबस्तुले, न मूल ढोकामाथि भएको परदेशीले केही काम गरोस्। किनकि 6 दिनमा परम प्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर 7 दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परम प्रभुले सबा दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आमेन। हिब्रू 4:9-10 लेखक यहाँ जोड दिनुहुन्छ। यसकारण परमेश्वरका जनहरूको निम्ति सबातको विश्राम बाँकी नै छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक दिन म आफ्नो श्रीमतीसँग गाडी हाँक्दै गर्दा तिनले मलाई रोक्नु भनेको बिस्तारै हाँक्नु भनेको होइन भनेको कुरा स्मरण गराइन्। परमेश्वरको सबातले पनि हामीलाई सबै कुराबाट विश्राम लिनुपर्ने कुरा दर्शाउँदछ। म गाडी चलाउने कुरामा, बिस्तारै हाँक्ने कुरामा सिपालु भए झैँ सबातको विश्राममा पनि आफ्नो कामको व्यस्ततालाई बिस्तारै गर्नु धेरै निपुण छु। तर दैनिक र साप्ताहिक रूपमा आफ्ना कार्यबाट पूर्ण रूपमा विश्राम लिने कुरालाई एउटा नीति, नियम र व्यवस्था पूरा गर्ने विधिको रूपमा मात्र म लिन्थे। तर वास्तवमा परमेश्वरले सबातको विश्राम यसको निम्ति तोक्नु भएको चाहिँ पटक्कै होइन। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारण उहाँले हामीलाई विश्राम लिनको निम्ति सबातको दिन बनाउनु भयो। हाम्रो मन, शरीर र सम्पूर्णतालाई ताजा राख्नको लागि प्रभुले दिएको उपहार हो। यसले हामीलाई यो पनि स्मरण गराउँदछ कि हाम्रो जीवन कार्य समाप्त गर्नुभन्दा अझ बढी कुरा हो। सबातले कहिलेकाहीँ विरोधाभास कुरालाई पनि प्रकट गर्दछ, किनकि हामीलाई लाग्छ कि विश्रामले हामीलाई फलदायी हुन वञ्चित गर्छ। तर विश्रामले त हामीलाई थकित हुनबाट बचाउन सहायता गर्नुको साथै हाम्रो दिमागलाई पनि तेजिलो बनाउँदछ। विश्रामले हामीलाई परमेश्वरले दिनुभएको कार्यलाई पनि हामीले उत्तमतामा सिद्ध्याउन सहायता गर्छ। आमेन। आजको विचार, सबातको विश्राम परमेश्वरको उपहार हो। प्रार्थना। विश्रामका परमेश्वर, सँगैको सबातको लागि धन्यवाद। हाम्रो व्यस्तताको माझमा पनि आराम लिन हामीलाई सम्झाउनुहोस्, ताकि हाम्रो दृष्टिकोण र तपाईँमा रहेको हाम्रो शक्तिलाई पुनः ताजा बनाउन सकौँ। येशूको नाउँमा आमेन। प्रार्थनाको विषय, विश्राम लिन नसक्नेहरूका निम्ति।